हजारको नोट कट्याक कट्याक, राम्री राम्री केटी देख्दा हुन्छु भट्याकको भट्याक। ए निलाय लाय ओ निलाय लाय ओ। नमस्कार दर्शकबिन, तपाईँलाई स्वागत छ र म प्रकाश लिङ्गदेन उपस्थित भएको छु र आज मैले एकजना निकै स्पेसल गेस्ट, त्यत्तिकै रमाइलो व्यक्तित्वलाई तपाईँहरूमा आज लिएर आएको छु। आज हामीसँग नेपालकै निकै चर्चित टेलिसिरियल मेरी बासैमा पनि उहाँले हुर हुर नामको एउटा रोलमा देखिनु भएको थियो र अझै पनि हुनुहुन्छ र आज हामीसँग दिलीप रायमाझी नभएर दिलीप तामाङ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्छु। स्वागत छ। धन्यवाद हजुर, धन्यवाद। हुर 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 अलिक साह्रो भनिदिनुहोस् न। हुर हुर फेरि एकपल्ट हुर हुर। ओके, अब हुरुरबाटै हामीले कार्यक्रमलाई सुरु गऱ्यौँ। हजुर दिलीपजी, के छ, कसरी बितिरहेछन् दिनहरू? त्यस्तै छ सर, अब यताउति होइन, यता हिँड्यो, अब सुटिङमा होइन प्रोग्रामतिर, यस्तै हो हिजो आज। रमाइलो छ जिन्दगानी? हजुर, ठिकै ठिकै छ। तपाईँ साँच्चै के रमाइलो व्यक्ति हुनुहुन्छ है? खोइ सबैले त्यसै भन्छ, अहिलेसम्म पत्ता लगाएको छैन। तपाईँले आफै चाहिँ थाहा पाउनु भएको छैन? मैले चाहिँ पत्ता लगाउनु छैन चाहिँ। आफूले आफूलाई चिनिसक्नु भएको छैन भन्नुभयो? हजुर, त्यस्तै हो। ओके, दिलीपजीको यो मुस्कानमा लट्ठिने केटीहरू कतिको छन्? केटीहरू त थुप्रै छ होइन, तर मैले अलिक भ्याएको छैन, मतलब मेरो टाइम दिने भ्याएको छैन कि अलिकति, त्यस्तै छ। के कारणले भ्याउनु भएन? टाइम दिनेले त गर्लफ्रेन्डको लागि त एनी टाइम दिन सक्छन् नि, अरू टाइम अरूमा भन्दाखेरि पनि गर्लफ्रेन्डको लागि त। अब यस्तो छ, अब गर्लफ्रेन्ड नै भनेर अब रात दिन लागि पर्नु पर्ने स्थिति अलिक छैन होइन, अलिकति आफ्नो करियर पनि केही बनाऊ भन्ने योजना छ। हजुर, त्यसो भएको कारणले गर्दाखेरि छोरी चेलीमाथि चाहिँ अहिले जाइ लागि हिँड्दाखेरि अलिकति अन्धकार देखेको छु, त्यही भएर। यति धेरै मिठो मिठो रमाइलो कुरा गर्न कहाँबाट आउँछ हुरुरजीलाई? हजुर, यतै भित्रबाट आउँछ, यतैबाट। कहाँ, त्यो भित्र के बाटो आउने हो? मनदेखि आउने हो कि तनदेखि आउने? यो के भन्छ, यो कण्ठबाट यताबाट हुँदै यहाँबाट निस्किन्छ, यतै छ। ओके, अनि के हुँदैछ तपाईँको कामहरू अहिले? अब हल्का त्यही मेरी बासैमा अब शान्ति भूमिका निर्वाह गरिरहेको छु, त्यो बाहेक अरू म स्क्रिप्ट राइटिङ होइन यस्तै भइरहेको छ। हजुर, लेप्चेबाट सुरु गर्नुभयो होइन? मैले के करियर भन्नुभयो, मैले स्टार्टिङ अभिनयको चाहिँ तपाईँको यो नेपाल टेलिभिजनबाट चाहिँ प्रहरी अन्डर आउँथ्यो, जुन चाहिँ यो प्रहरीले नै गर्ने हो, त्यो अपराध सम्बन्धी हुन्थ्यो, डकुमेन्ट्री टाइपको, त्यहाँबाट सुरु गरेँ मैले। त्यहाँबाट सुरु गर्नुभयो, पछि लेप्चेमा जानुभयो? त्यसपछि होइन, लेप्चेमा होइन, त्यसपछि मैले जुङ्गे भन्ने फिल्म, अनि त्यसपछि ऊ के अरे मगर फिल्म एउटा झल्को भन्ने गरेँ, अनि त्यसपछि फेरि सुनपानी भन्ने फिल्म भयो, अनि त्यसपछि ल्याप्चे भयो, अनि थ्री मङ्किज भन्ने फिल्म भयो, हुँदै हुँदै अहिले मेरी भाषैतिर पनि हल्का पुगिसक्नु भयो। ओके, अब दिलीपजी, आजको यो कार्यक्रमलाई त हामीले त एकदमै रमाइलो बनाऊँ, किनभने तपाईँलाई देखिसकेपछि पक्कै पनि यो कार्यक्रम चाहिँ एकदमै रमाइलो हुन्छ है भन्ने खालको दर्शकहरूको आशा हुन्छ। त्यो आशालाई नमार्नको लागि अब हामी क्यारिकेचरहरू नै सुन्छौँ तपाईँको आवाजमा। तपाईँको आफ्नो त छँदैछ, अन्य विभिन्न नेपालका चर्चित नेतादेखि लिएर विभिन्न कलाकारहरूको पनि आज तपाईँले अभिनय गरेर देखाइदिनु हुनेछ, क्यारिकेचर गरेर। के हुन्छ अब त्यो हेर्दै, कहाँबाट गरौँ अब सुरु? अब म एउटा आफ्नै क्यारेक्टरबाट गर्न चाहन्छु है। ओके, हजारको नोट कट्याक कट्याक, हजारको नोट कट्याक कट्याक, राम्री राम्री केटी देख्दा हुन्छु भट्याकको भट्याक। ए निलाय लाय ओ निलाय लाय ओ। तपाईँ आफै चाहिँ भट्याक भट्याक हुनुहुने हो केटी देख्दा? ओ, केटी देखेँ कि भट्याक भट्याक भयो। त्यो रोग लाग्यो हो कुनै त्यस्तो खालको? तपाईँलाई त्यो क्यारेक्टरमा चाहिँ मैले त्यसो गरेको छु भन्नु खोजेँ। रियल लाइफमा चाहिँ त्यस्तो रोग लागेको छैन नि? छैन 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 है छैन। कहिले काहीँ त भट्याक भट्याक हुनु भएको छैन छैन। अब अर्को, यसपछि यसपछि के, अब नेताबाट सुरु गरौँ न त। नेताबाट एउटा सुन्नुहुन्छ? हजुर, होइन ठिकै छ, यसरी समात्नु है, दुई हातले
त्यस कारणले गर्दा सङ्गीता चाहिँदैन, देश टोर्याउन पाइँदैन, चित्रबहादुर केसी बोल्दैन बेसी, राष्ट्रिय जनमोर्चाको अध्यक्ष भएको हैसियतले म के भन्छु भनेदेखि म के भन्छु मलाई पनि थाहा छैन। खासै मलाई क्यारिकेचर त त्यति साह्रै आउँदैन। अब के छ भने अहिले उखान चेन्ज भएको छ, जस्तै के को हात के भन्ने छ नि उखान, एउटा अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्ने उखान छ, त्यो अहिले चेन्ज भएको छ। अहिले के छ भने दिलीप हुरहुरको हात भेटेको मान्छे कुखुराको खुट्टा देख्दा तर्सिन्छ भन्ने उखान आएको छ। अब तपाईँले भइहाल्नु भयो शेरबहादुरमा हामी भन्नुपऱ्यो है। अब त्यसो भएको कारणले गर्दाखेरि हामीले तपाईँले जुन तरिकाले प्रश्न सोध्नुभयो, तपाईँ अक्सफोर्डबाट आउ हौ के हो, तपाईँ अक्सफोर्डबाट पढे आऊ हो, बुझिनँ तपाईँको आवाज मैले, म आफैले बुझेर तपाईँले यहाँ भुत्र बुझ्दैन के भन्दै हुनुहुन्थ्यो हाम्रो के भन्नु अब हजुर हाम्रो बुझेन बुझिनँ ए बुझेन त डाक्टर अखेर जस्तो मेरो आवाज हुने त्यो डाका भन्नुभयो हजुर डाका भन्नुभयो हजुर तपाईँले अब मलाई मसँग सिङ्गुरी खेल्यो हो सेर खेल्यो अब हामी फेरि तरुण दल लगाएर तपाईँले फेरि ड्याम टिडम हाल्यो फेरि सरलाई सुधाइदिनु भ्या। अब खास र भन्नु पर्दाखेरिमा नेपाली काङ्ग्रेसभित्र अहिले दुईतिर के भन्छ देवबाजीले अलिकति हामीलाई खोजिरहनु भएको छ, त्यसो भएको नाताले म के भन्न चाहन्छु भन्दाखेरि भन्न चाहन्छु ओके के भन्न चाहनुहुन्छ भन्न चाहन्छु भनिसके त के अब हुरहुरजी कसरी यो हुरहुर रोल तपाईँको सुरु गर्नुभयो, कहाँबाट आयो क्या यो हुरहुर शब्द चाहिँ? यो हुरहुर शब्द भनेको चाहिँ हुरहुर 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 होइन, यो छ नि हाम्रो पूर्वतिर चाहिँ अलिकति रमाइलो ओड हो यो, नाच्दा गाउँदा बिहे व्रतबन्धमा रमाइलो गर्दा चाहिँ हुरहुर भनिन्छ होइन, त्यही भएको नाताले गर्दा त्यो रमाइलो एउटा चाहिँ क्यारेक्टर निर्माण गर्ने क्रममा त्यो हुरहुर राख्दाखेरि अझ रमाइलो हुन्छ होला भनेर मैले राखेँ हो। ओके भनेपछि तपाईँ ठ्याक्कै चाहिँ कलाकारिता क्षेत्रमा कति वर्ष भयो प्रवेश गर्नुभएको? म यस्तो छ पढाइ सँगसँगै म लागेको हो होइन, पढाइ मेरो चाहिँ 66 सालमा म काठमाडौँ छिरेँ, 66 पछि म 67-68 मैले अभिनय सुरु गरेँ, तर यो अब ब्याज दर पुरा भएपछि मात्रै मैले फुल टाइम दिएको, भनेपछि 4-5 चाहिँ फुल टाइम भइसक्यो। अब के छ निरन्तर कलाकारितामै लाग्नुहुन्छ अरू केही? हजुर यही नै सोच छ अब चाहिँ। अब नयाँ प्लानिङहरू के बनाउँदै हुनुहुन्छ? नयाँ मेरो प्लानहरू चाहिँ अब एउटा फिल्ममा अहिले काम भइरहेछ होइन, त्यस्तै छ अहिले। भनेपछि त्यो फिल्म चाहिँ कुन? त्यो अहिले नाम खुलिएको छैन, माउमा लुकाए जस्तै हो त्यो पनि। हजुर हजुर त्यस्तै छ। ओके अब अहिलेको घटनाक्रमहरूको विषयमा त कुरै भएन, कसरी सुरु गरौँ? घटनाक्रमको विषय कुन घटना? विभिन्न घटनाहरू भइरहेछ नि अहिले, राजनैतिक घटना भयो। ए राजनीतितिर चाहिँ मेरो के छ भन्दाखेरि राजनीतिमा चाहिँ म त्यति साह्रो अगाडि छैन, पछाडि छु। हजुर पछाडि पो छ त। के भएर पछाडि पर्नु? राजनीतितिर मेरो त्यति इन्ट्रेस्ट छैन, किन भन्दाखेरि मलाई यस्तो लाग्छ राजनीतिक भनेको चाहिँ तपाईँको अलिकति विवादित अलि अब्जसी काम हो होइन, त्यही भएर पनि मैले कलाकारिता रोज्नुको कारण चाहिँ के छ भन्दाखेरि राजनीति गरिसकेपछि तपाईँको एउटा पार्टीको तपाईँ व्यक्ति बनेर जानुहुन्छ, अर्को पार्टीले तपाईँलाई खैरो खन्छ, तपाईँ कलाकार भइसकेपछि त कुनै पनि पार्टीको हुँदैन, सबै पार्टीको साझा सम्पत्ति नै हो कलाकार, देशकै गहना भन्छ होइन, त्यो हुँदाखेरि चाहिँ त्यस्तो लाग्छ मलाई। ओके अब हुरहुरजीले एउटा कुनै मजाको डायलग बोलिदिनुहोस् न, तपाईँले सधैँ बोल्ने रमाइलो टाइपको। हुरहुर ए यस्ता त राले नल्याऊ होइन, यो के हो भाइ, यो कालो न कालो ठोसो यतातिर मुखतिर ल्याएको त के हो यो? म मेरो घर त युके हो नि, थाहा थाहा थिएन? थाहा थिएन हजुर। युके हो? युके भन्नाले कुन ठाउँ? युके भनेको उदयपुर कटारी हो क्या? अनि
कति सालमा जन्मिनु भयो? म जन्मेको चाहिँ बच्चामै जन्मेको भन्छन् सबैले होइन, सानै थियो अरे म जन्मिँदाखेरि। त्यस्तो अवस्थामा चाहिँ नाङ्गै एकदमै लाजमर्दो स्थितिमा जन्मिएको छु म। जन्मिँदाखेरि छोरा कि छोरी हुनुहुन्थ्यो? जन्मिँदाखेरि त अब छोरै हो थिए नि होइन, त्यही हो। ओके, निकै रमाइलो कुराकानी भयो। हामीले चाहिँ विशेष इन्टरटेन्मेन्ट दिलाउनका लागि पनि आज हामीले मेरी वासै चर्चित टेलिसिरियल मेरी वासैका कलाकार हुरुरजी दिलीप गुरुङ नभएर दिलीप तामाङ हुनुहुन्थ्यो हामीसँग हुनुहुन्छ है। अब अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ? हुनुहुन्थ्यो भन्नुभयो, म त मरिसकेँ कि जस्तो लाग्यो आफूलाई। म यहीँ छु होइन, दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब म आइरहेको छु, तपाईँहरूको माया पाइरहेको छु, अझै पनि अब सक्रिय रूपमा लाग्दैछु। साथ सपोर्ट गर्नुहोला, फेरि पनि हामी भेटौँला नि होइन। हामी निरन्तर तपाईँलाई मेरी भाषामा देख्न सक्छौँ होइन? हजुर, त्यही नै छ अहिलेसम्म चाहिँ, भविष्यको टुङ्गो चाहिँ छैन। हजुर, ओके। अब तपाईँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन्छु। अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हँसाउने कुनै एउटा गीत गाएर हामी बिदा माग्छौँ, तपाईँले गाउनुहुन्छ। हाँस्नलाई ओठ खोले, अन्जु बन्द गीत है। हाँस्नलाई ओठ खोले वासै सास गनायो, बाँच्नलाई लभ गरे गर्लफ्रेन्ड पहिला गयो। यो मायाको संसारमा डन्डीभोर आओस् त्यसको अनुहारमा। ओके, निकै रमाइलो गीत गाउनुभयो है, तपाईँले शब्द क्रिएसन नै मजाले गर्नुभयो। थ्याङ्क यू सो मच महत्त्वपूर्ण समयको लागि तपाईँलाई। हस् हजुर, धन्यवाद।